भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि Sangye Judan Zoye Chana Lai Jiangzhu Bardo Dani Gyusu Dagi Jinsu Gebe Sonange Dolai Penjiris Dobra Jo Sangye Judan Zoye Chana Lai Jiangzhu Bardo Dani Gyusu Dagi Juji Gebe Sonange Dolai Penjiris Sangye Dobra Sangye Judan Zoye Chana Lai Jiangzhu Bardo Dani Gyusu Dagi Jinsu Gebe Sonange Dolai Penjiris Dobra Jo Simjian Tamjian Deva Dan Devi Gyudan Dembra Simjian Tamjian Dongal Dan Dongal Ge Gyudan Dobra Gyurji Simjian Tamjian Dongal Dewa Tamba Dan Midebra Gyurji Simjian Tamjian Yerin Chadan Yedan Tanyam Chimbola Yuring Do Nebra Gyurji Sangye Tamje Dubi Ngo Dorje Zimbe Ngo Kunjo Sungye Cawan De Lama Namla Chanze सर्व बुद्धहरूका संग्रहित काया वज्रधरको स्वभाव रूपी त्रिरत्नको मूल रूपी समस्त परम कृपालु गुरुहरूको चरणमा ढोक चढाउँछु। सबभन्दा पहिला यहाँहरूलाई अब अहिले यो जुम अनलाइनमा अनि सायद मसँग जुन एउटा धर्म सम्बन्धी कुराकानी नभएकाहरू पनि होलान्। त्यस कारणले फेरि एकपटक यहाँहरूलाई सबभन्दा पहिला मेरो छोटो जानकारी गर्न चाहन्छु। मेरो नाम जमयाङ टुल्कु भन्छन् र मेरो जन्म नेपालमै भएको हो र मेरो सबभन्दा पहिला चाहिँ नेपालमै महाराजगञ्जमा भानुभक्त मेमोरियल इङ्ग्लिस स्कुलमा चाहिँ मैले 2 वर्ष आधा जति पढेँ। त्यसपछि करिबन 15 वर्षको उमेरमा चाहिँ अनि भारतमा राजपुर भन्ने ठाउँमा त्यहाँ एउटा साक्य गुम्बा छ, त्यहाँ चाहिँ अनि परम साक्य कुमार मुच्छेको गुम्बामा चाहिँ गएर त्यहाँ चाहिँ मैले अनि पाठ पूजा सम्बन्धित जुन एउटा छन् रिचुअल प्र्याक्टिसहरू त्यस सम्बन्धी मैले चाहिँ त्यहाँ करिबन 5 वर्ष जति बसेँ, त्यो अध्ययन गरेँ। त्यसपछि चाहिँ अनि त्यही गुम्बाकै शाखा गुम्बाकै तपाईँको अन्डरमा भएका अनि थुप्तिन नामग्यालिङ भन्ने गुम्बामा चाहिँ मैले 2.5 वर्ष बुद्ध धर्मको विषयमा अध्ययन गरेँ। तर त्यहाँ चाहिँ एकदमै अब मौसम अति नै गर्मी भएको कारणले चाहिँ त्यहाँ फापेन मलाई। त्यसपछि बिस्तारै धर्मशालामा सन् 1985 मा अनि द इन्स्टिट्युट अफ बुद्धिस्ट डायलेक्टिक्स भन्ने स्थानमा त्यहाँ संस्थामा चाहिँ मैले 10 वर्ष अध्ययन गरेँ। त्यहाँ चाहिँ मैले अनि यो बुद्ध धर्मको जुन एउटा दार्शनिक दर्शन सम्बन्धी चाहिँ अब सुरुवातदेखि एउटा उहाँहरूको एउटा कस्तो भने पूर्व अभ्यासहरू हुन्छन्, पढाइ हुन्छन्, त्यो सबै मैले अब गरेँ।
अनि प्रज्ञा पारमिताको बारेमा, मध्यमक अवतारको बारेमा र त्यसको पूर्व जुन एउटा दर्शन सम्बन्धी जुन एउटा प्रमाण सम्बन्धी जुन प्रमाणवर्तिका गरेका भन्ने एउटा शास्त्र हुन्छन् त्यसको सम्बन्ध पनि पढेँ। 10 वर्ष पढिसकेपछि अनि इङ्ल्यान्डमा युकेमा चाहिँ अनि इङ्ग्लिसको भाषा सिक्नुको लागि गएको थियो। त्यसपछि फर्केर आउँदाखेरि चाहिँ अनि परम पूज्य दलाई लामा ज्यूको एउटा द आर्काइभ्स अफ द 14 दलाई लामास भन्ने एउटा कार्यालय छ। त्यहाँ चाहिँ मैले 4 वर्ष उहाँको जुन एउटा कार्यालयमा चाहिँ अनि इङ्ग्लिस ट्रान्सक्राइबिङ र टिबेट ट्रान्सक्राइबिङको काम गरेँ, सेवा गरेँ। त्यसपछि 2 वर्षको जुन एउटा खाली समयमा चाहिँ मैले अनि पूर्व अभ्यासहरू मोन्डोहरू गरेँ। ती सँगसँगै मैले चाहिँ अनि बुद्धको जुन एउटा कङ्ग्युरू भन्ने बुद्धको वचन कङ्ग्युरू भन्ने जुन एउटा 100 ठेली छन्, ती सबै ठेलीहरूको जुन एउटा पुस्तकको ग्रन्थको चाहिँ आगम प्राप्त गरेँ। त्यो चाहिँ मैले भारतमा हाम्रो यो साङ्गेङ्गे बर्नबुच्छको ज्यूबाट चाहिँ मलाई त्यो आगम प्राप्त भयो सबै। त्यसपछि फेरि मेरो एउटा परम कृपालु गुरु हुनुहुन्थ्यो, अहिले स्वर्गवास भइसकेको छ। उहाँको शुभ नाम चाहिँ खेम्बु कुङ्काउँछु भन्नुहुन्छ। उहाँको फेरि आज्ञाअनुसार उहाँकै एउटा ठुलो जुन एउटा हायर स्टडिज भन्ने एउटा बिडमा ठाउँमा छ हिमाचल प्रदेशमा, त्यहाँ मैले उहाँको आज्ञाअनुसार 2 वर्ष चाहिँ लाइब्रेरियन काम गरेँ, सेवा गरेँ। त्यसपछि नेपालमा आउँदाखेरि अनि यो दोलखा जिल्लामा पढ्ने बिखुङ टसिसिमे गासल भन्ने एउटा अनि गुम्बा छ। त्यहाँ चाहिँ उहाँहरूलाई अनि शिक्षकको अत्यन्तै आवश्यक परेकाले अनि उहाँ ती गुम्बाका जुन एउटा प्रमुख गुरु किम्डो गुम्बाको लामा साङ्गे क्यासाङ उहाँको जुन एउटा अनुरोधमा चाहिँ त्यहाँ मैले 5 वर्ष करिब उहाँहरूलाई अनि पूर्व जुन एउटा यो व्याकरण टिबेटन व्याकरणदेखि लिएर अनि ह्यान्डराइटिङदेखि लिएर उहाँहरूलाई जुन एउटा पढाउनु पर्ने थियो सबै मैले चाहिँ उहाँहरूले 5 वर्षसम्म पढाएँ। त्यो 5 वर्षको अवधिमा मैले स्वयंसेवकको रूपमा चाहिँ अनि कार्यालयको काम पनि मैले गरेको थिएँ र उहाँहरूले जुन एउटा अलिकति स्पोन्सरहरू खोज्ने इत्यादिहरू काम चाहिँ गरेँ। त्यसपछि त्यसको अवधिमा चाहिँ अनि हाम्रो जुन एउटा पहिले मैले जुन एउटा धर्मशालामा चाहिँ अध्ययन गर्दाखेरि चाहिँ मेरो धर्ममित्र वज्रमित्र हामी एउटै गुरुको शिष्य, एउटै धर्मगुरुको चाहिँ एउटा चेला हामी भएका जुन केशवलोचन दाबुज्यू उहाँ चाहिँ मेरो धर्ममित्र र वज्रमित्र हुनुहुन्छ। र उहाँको सरसल्लाह र सुझावमा चाहिँ अनि हामी दुईले के एउटा उद्देश्य के एउटा हाम्रो प्लान गरेको थियो भन्दाखेरि चाहिँ अब हामीले नेपालमै बसेर तपाईँको नेपालको जनताको लागि नेपालमा तपाईँको विभिन्न तपाईँको चाहिँ अब बौद्धहरू छन्, तामाङ, गुरुङ, योल्मो, शेर्पा होइन इत्यादि थुप्रो छन्। त्यो सबैले चाहिँ हामीले अब एउटा कस्तो भने उहाँहरूले चाहिँ अनि बुद्ध धर्मको विषयमा चाहिँ उहाँहरूलाई परिचय सम्बन्धी अथवा अनुवाद सम्बन्धी जे छन् किताबद्वारा हुन्छ कि अनुवाद गरेर हुन्छ कि प्रवचन दिएर हुन्छ कि विभिन्न प्रकारका उपाय अप्नाएर चाहिँ अब हामीले चाहिँ नेपालमै बसेर चाहिँ नेपालको जनताको लागि चाहिँ सेवा गर्नु पर्यो भन्ने भावना चाहिँ भएको थियो। र ती भावना लिएर ती उद्देश्य लिएर चाहिँ अनि हामीले चाहिँ यो संस्था सन् 2015मा चाहिँ यो संस्थाको निर्माण स्थापित गऱ्यौँ। त्यहाँदेखि चाहिँ अहिले म उपाध्यक्षको रूपमा र अनुवादकको रूपमा र शिक्षकको रूपमा र कहिले चाहिँ अब विभिन्न ठाउँमा गएर चाहिँ एउटा सामाजिक सेवा पनि को रूपमा चाहिँ कहिले मेरो जीवन यसरी बितिरहेको छ। र सबभन्दा पहिला आजको यो जुन देशनाको जुन एउटा समाजमा यहाँहरू यसरी पाल्नु भएकोमा चाहिँ सबैलाई देश विदेशमा रहेका र प्रत्यक्ष हेर्नु भइरहेका र अप्रत्यक्ष रूपमा जुन एउटा सुन्नु भइरहेका देश विदेशमा रहेका सम्पूर्ण बौद्ध मार्गीहरूमा सबभन्दा पहिले मेरो नमस्कार टस्टेले भन्न चाहन्छु। अब आजको मैले भनिने जुन एउटा शीर्षक चाहिँ विषय चाहिँ के त भन्दाखेरि परम पूज्य
दलाई लामाज्यूले धेरै वर्ष अगाडि उहाँ तिब्बतबाट भारतमा सवारी भइसकेपछि चाहिँ उहाँले करिबन सन् 1960 उहाँले चाहिँ लेख्नुभएको छ एउटा किताब। त्यो किताबको नाम चाहिँ के छ त भन्दाखेरि सम्पुट भाषामा चाहिँ लेक्से लोसर मिक्सिए भनेर भन्छौँ। सम्पुट भाषामा चाहिँ लेक्से लोसर मिक्सिए भन्छौँ र नेपालीमा चाहिँ मैले सरल भाषामा अनुवाद गरेको छु होइन, ताकि आम जनताले चाहिँ बुझ्न म सहज होस् भन्ने लिएर चाहिँ मैले एउटा सरल भाषामा चाहिँ अनुवाद गरेको छु। नयाँ चेतनाको आँखा खोलाउने सुभाषित भनेर भनेको छु। यो किन भनेको भन्दाखेरि चाहिँ लेक्से भनेको सुभाषित भन्छ, लेख भनेको राम्ररी भनेको होइन, लेख भनेको चाहिँ राम्ररी अथवा राम्ररी भन्छ। भाषित भनेको कस्तो भने राम्ररी व्याख्या गरिएका होइन, आम जनताले पढ्दाखेरि अध्ययन गर्दाखेरि चाहिँ सहज रूपमा सजिलो प्रकारले चाहिँ बुझ्ने एउटा कस्तो भन्ने लेखन भएकाले चाहिँ सुभाषित भनेर भन्नुभएको होइन। लेक्से भने सुभाषित, लोसर भन्नु के भन्नु भने नयाँ चेतनाहरू, नयाँ सिकारोहरू, नयाँ शिक्षार्थीहरूले कुनै शिक्षार्थी कस्तो हुन्छ भने बुद्ध धर्ममा अध्ययन गर्नु चाहने तर समयको अभाव भएको होइन, हो त्यस्तो समयको अभावले गर्दाखेरि चाहिँ पूर्ण रूपमा होइन 10, 15, 20 वर्ष यस्तो अध्ययन गर्न नसक्ने हो त्यस्तो विद्यार्थीहरूको लागि, त्यस्तो शिक्षार्थीहरूको लागि, त्यस्तो जिज्ञासुहरूको लागि चाहिँ उहाँले लेख्नुभएको यो किताब हो। यसमा चाहिँ कस्तो भने बुद्धको धर्मको अभ्यास सुरुवातदेखि लिएर अन्तिम जबको बुद्ध पथसम्म चाहिँ उहाँले अनि सङ्ग्रहित रूपमा संक्षिप्त रूपमा उहाँले समेटेर चाहिँ उहाँले चाहिँ रचना गर्नुभएको छ यो किताब। त्यस कारणले चाहिँ लोसर भनेको नयाँ चेतना भन्न किन भन्यो भन्दाखेरि भर्खरको जुन एउटा नयाँ सिकारुहरूको लागि, नयाँ शिक्षार्थीहरूको लागि चाहिँ अनि ज्ञानको आँखा खुलाउने होइन, चेतनाको आँखा खुलाउने चाहिँ एउटा शास्त्र भएकाले चाहिँ नयाँ चेतनाको आँखा खुलाउने सुभाषित भन्ने कारण त्यो। यदि तपाईँहरूले यो किताबलाई होइन, यो किताबलाई चाहिँ अनि यो किताब नेपालीमा पनि अनुवाद गरेको छ। यो चाहिँ किताब चाहिँ यो हो। यो किताब चाहिँ यसमा चाहिँ के छ भने बौद्ध उहाँहरूले यो किताबको अनुवाद चाहिँ अनि आचार्य नुरपुर र अनि यो नेपाल बौद्ध समाजका पूर्व महासचिव टिका शेर्पाज्यूले चाहिँ अनुवाद गरेको किताब हो यो होइन। उहाँहरूले यो निःशुल्क रूपमा चाहिँ बाँडिरहेका छन्। अस्ति भर्खरै मैले चाहिँ उहाँहरूको संस्थाबाट अनि मागेको थिएँ, त्यति बेला उहाँले चाहिँ यो मलाई किताब दिएको थियो र अहिले मैले चाहिँ भन्नु गएको चाहिँ कस्तो भने उहाँले परम पूज्य दलाई लामाज्यूले उहाँ आफैले जुन एउटा रचना गर्नुभएका त्यो किताबको आधारमा राखेर चाहिँ उहाँले अनि सन् 2013मा होइन 2013मा चाहिँ अनि भारत हिमाचल स्थित धर्मशालामा एउटा बौद्ध विद्यालयको उहाँहरूको जुन अनुरोधमा चाहिँ उहाँले आफूले रचना गर्नुभएको किताबलाई चाहिँ किताबको आधारमा राखेर उहाँले बुद्ध धर्मको परिचय गर्नुभएको छ होइन। त्यो चाहिँ अब यहाँहरूले म चाहिँ भन्नु गइरहेको छु। सबभन्दा पहिला यो किताबको सूचीहरू होइन, विशेष सूचीहरू के छ भन्दाखेरि सम्पूर्ण भाषामा लेक्से लोसर मिक्सिए भन्छ भने नेपालीमा चाहिँ नयाँ चेतनाको आँखा खुलाउने सुभाषित भनेर भन्छौँ र इङ्ग्लिसमा चाहिँ ओपनिङ द आई अफ न्यू अवेरनेस भनेर भन्छौँ। हो त्यो त्यहाँ तपाईँले हेर्दै गर्नुहोस् है त। त्यसपछि अब यो किताबमा रहेका विषयवर्गहरू के छ त होइन, उहाँले भन्नुभएको जुन विषयवर्गहरू सूचीहरू के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ पुस्तकको भूमिका होइन, भन्दाखेरि उहाँले रचना गर्नुभएका यो पुस्तकले के भूमिका खेलेको छ त भन्ने बारेमा चाहिँ व्याख्या छ। पुस्तकको भूमिका एउटा, त्यसपछि धर्म गर्नुपर्ने कारण, त्यसपछि वस्तु दुई सत्यको परिचय होइन,
त्यसपछि चाहिँ बुद्धको देशनाहरू त्रिपिटकमा सङ्ग्रहित तथा त्रिपिटकमा राख्ने कारण चौथो भयो। त्यसपछि त्रिपिटकका विषय त्रिशिक्षामध्ये पहिलो शील शिक्षाबारे भन्नुभएको छ। छैटौँ चाहिँ दोस्रो समाधि शिक्षाको विषय, तेस्रो प्रज्ञा शिक्षाको विषय, आठौँ त्रिशिक्षामा आधारित श्रावक एवं प्रत्येक बुद्धको मार्गविधि भन्ने भन्नुभएको छ। नौ चाहिँ महायानमा पारमितयानको विषय र दसौँ महायान गुह्यतन्त्रको विषय र 11औं फलरूपी बुद्धका 4 काय तथा गुण लीलाको विषय र 12औं चाहिँ तिब्बतमा भएका बौद्ध परम्पराहरूको विषय र अन्तमा चाहिँ उहाँले प्रकाशित गर्नुभएको त्यो किताबको चाहिँ प्रणिधान शब्दहरू चाहिँ रहेको छ। अब आज यहाँहरूलाई चाहिँ भनिने शीर्षक के त भन्दाखेरि पुस्तकको भूमिका र धर्म गर्नुपर्ने कारणको सम्बन्धी चाहिँ भन्नु गइरहेको छु। अब सबभन्दा पहिला पुस्तकको भूमिका चाहिँ के छ भने म यहाँ पढ्छु, तपाईँहरू त्यहाँ हेर्दै गर्नुहोस्। परम पावन पूज्य दलाई लामा ज्यू तिब्बतबाट भारतमा सवारी हुनु भएर उहाँले सन् 1960 भोट भाषामा लेक्से लोसर मिक्चे भन्ने नयाँ चेतनाको आँखा खुलाउने सुभाषित नामक पुस्तक लेख्नु भएका थिए र यस पुस्तकको प्रथम प्रकाशन चाहिँ सन् 1963 मे 8 तारिकमा भएको थियो र उहाँद्वारा विरचित लिखित रूपमा भएका विभिन्न शास्त्रहरूमध्ये, हुन त उहाँले अब धेरै प्रकारका जुन एउटा शास्त्रहरू उहाँले चाहिँ स्वयंले रचना गर्नुभएको छ, तर लिखित रूपमा चाहिँ विभिन्न प्रकारका शास्त्रहरूमध्ये चाहिँ यो चाहिँ उहाँको प्रथम रचना हो। यो पुस्तकमा बुद्धका सूत्र एवं तन्त्रलाई समेटिएर संक्षिप्त परिचय गर्नु भएकाले यो पुस्तकको धेरै ठुलो महत्त्व रहेको छ र त्यो रचना यो चाहिँ हामीले बुझ्नुपर्छ। यदि तपाईँहरूले पछि गएर उहाँहरूसँग सम्पर्क गर्नुभयो यो किताब चाहिँ सुरुदेखि अन्तिमसम्म पढ्नुभयो भने चाहिँ अवश्य तपाईँहरूले चाहिँ अनि बुद्धको अभ्यास सुरुदेखि लिएर अन्तसम्म चाहिँ गर्ने कसरी रहेछ त, होइन, कस्तो प्रकार रहेछ भने तपाईँहरूले चाहिँ बुझ्न सक्ने चाहिँ सम्भावना हुन्छ। त्यस कारण यहाँ चाहिँ धेरै ठुलो महत्त्व रहेको छ र उहाँले यो रचना गर्नुपर्ने कारण के त भन्दाखेरि चाहिँ अब यहाँ कारण के छ भने धेरै कारणहरू छ यसमा। उहाँले यो किताब चाहिँ यसरी उहाँले रचना गर्नुपर्ने कारण चाहिँ के छ त भन्दाखेरि सबभन्दा पहिला भारतमा जब उहाँ नोभेम्बर महिना सन् 1956 देखि मार्च महिनासम्म चाहिँ अनि परम पावन उहाँ 525औं बुद्ध जयन्ती उत्सवमा भाग लिनको लागि चाहिँ भारतको यात्रा गर्नुभएको थियो त्यति बेला, होइन थियो। त्यति बेला महाबोधि धर्म सङ्घद्वारा आयोजित सम्मेलन कार्यक्रममा उहाँले विभिन्न धर्म सम्प्रदायका गुरुहरू र बुद्ध धर्मको अध्ययन गर्ने धेरै विद्वानहरूसँग चाहिँ भेट भएका थिए त्यति बेला। त्यति बेला चाहिँ यो चाहिँ कस्तो भने 1959 को अगाडि कुरा हो यो, होइन। बुद्धको धर्म सम्बन्धी विद्वानहरूले विभिन्न मतभेद र एक आपस बिचका वार्तालापबाट कुराकानीबाट चाहिँ उहाँहरूमा बुद्धको सम्पूर्ण तपाईँको होइन सम्पूर्ण धर्मको चाहिँ जानकारी नभएका परम पावन ज्यूले बोध गर्नुभयो। जब उहाँ सन् 1956 चाहिँ यसरी भारतमा तीर्थयात्रा र अनि 25औं बुद्ध जयन्तीको समारोहमा चाहिँ पाल्नु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ अब महाबुद्धको आयोजित कार्यक्रममा चाहिँ धेरै विद्वानहरू चाहिँ जम्मा भएको थियो
भेट भएको थियो। त्यसमा चाहिँ कस्तो भने अब विभिन्न धर्म सम्प्रदायहरूका विद्वानहरू र अनि बौद्ध सम्प्रदायका विद्वानहरू उहाँसँग चाहिँ भेट भएको थियो। त्यसमा चाहिँ को थियो भन्दाखेरि चाहिँ अब श्रावक थेरावादा पाली परम्पराका विद्वानहरू, संस्कृत परम्पराका विद्वानहरू सबैसँग उहाँको भेट भएको थियो। त्यति बेला चाहिँ उहाँमा के बोध भयो भन्दाखेरि चाहिँ जति पनि त्यो समयमा भेटघाट भएका विद्वानहरू थियो, विशेष तपाईँको चाहिँ अनि पाली परम्पराका गुरुहरू, संस्कृत परम्परा गुरुहरूमा चाहिँ उहाँले त्यहाँ किनकि बुद्धको धर्मको जानकारी सम्बन्धी चाहिँ त्यहाँ किनकि उहाँले कमी देख्यो होइन। कुनैले चाहिँ शूद्रपक्ष मात्रामा ज्ञान भएको, शूद्रपक्षभित्र पनि कुनैले शिर पक्ष सम्बन्धी ज्ञान भएको छ भने चाहिँ कुनैमा चाहिँ साधना पक्ष सम्बन्ध छ भने चाहिँ, तर कस्तो भने पूर्ण रूपमा सूत्र तन्त्रदेखि लिएर चाहिँ बुद्धले भन्नुभएका 45 वर्षसम्म जुन एउटा देशना गर्नुभएको थियो, ती सबैको सार, ती सबै कस्तो भने एउटा चाहिँ समग्र रूपमा चाहिँ उहाँले चाहिँ बुझ्नुभएको थिएन। एउटा कारण त्यो थियो होइन। उहाँले यो किताब चाहिँ रचना गर्नुपर्ने कारण एउटा त्यो थियो। त्यसपछि उक्त कारणहरूको साथै त्यस्ता बौद्ध मार्गीहरू जसले बुद्धको सुसम्पन्न एवं दोषरहित, यहाँ तपाईँहरू ध्यान दिनुपर्छ, यहाँ के भनेछ भने सुसम्पन्न भने मैले चाहिँ ब्ल्याक अलिकति डार्क बनाएको छ। यहाँ चाहिँ भन्नु खोजेको कस्तो भने हुनु त सम्पूर्ण भाषामा चाहिँ छाङ्ला मानववा भन्छ होइन। हो छाङ्ला भनेको सुसम्पन्न, मानव भनेको दोषरहित भन्छ। हुँदाखेरि बौद्धका विभिन्न देशहरूमा छ बुद्धको धर्मको बारेमा, तर तिब्बतमा तपाईँको चाहिँ भएको जस्तै तिब्बतमा कस्तो भने बुद्धको धर्म चाहिँ सुसम्पन्न र दोषरहित दुवै तपाईँको चाहिँ गुणयुक्त भएको धर्म चाहिँ तिब्बतमा चाहिँ रहेको छ बुद्धको धर्म चाहिँ। अन्य देशमा चाहिँ बुद्धको धर्म छ, तर कस्तो भने सुसम्पन्न र दोषरहित दुवै गुणयुक्त भएको छैन भन्नु खोज्यो। त्यो हो यहाँ चाहिँ हो सुसम्पन्न एवं दोषरहित छाङ्ला मानव भने चाहिँ। यहाँ किन भन्यो भन्दाखेरि चाहिँ अब पाली परम्पराहरूमा उहाँहरूले एकदमै होइन अब बुद्धको जुन एउटा सूत्रहरू पढ्नुहुन्छ, पाठ पूजा गर्नुहुन्छन् होइन। तपाईँको बेला बेलामा चाहिँ उहाँहरू अब कार्यक्रम आयोजित गर्नु भएर चाहिँ सबै बेला भएर चाहिँ उहाँहरूले बुद्धको चाहिँ अनि के भन्छ तपाईँको यो सूत्रहरू पढ्नुहुन्छ, तर तन्त्रको विषयमा चाहिँ उहाँहरूले कुनै पनि प्रकारको चाहिँ ज्ञान चाहिँ त्यहाँ भएको हुँदैन। अब फेरि कोरियामा, चाइनामा, भियतनाममा त्यहाँ चाहिँ कस्तो भने महायान परम्पराको धर्म छ, तर कस्तो भने सुसम्पन्न रूपमा छैन। त्यहाँ पनि कस्तो भने तपाईँको फेरि यो महायान परम्परा छ, तर कस्तो भने उहाँहरूमा चाहिँ यो बुद्ध अमिताभको सूत्रहरू पढ्ने होइन, अथवा मेडिसन बुद्धको बारेमा पढ्ने होइन, बाहेक बुद्धको दर्शनमा चाहिँ कस्तो भने सुरुदेखि लिएर होइन अध्ययन अध्यापन गर्ने तपाईँको चलन छैन, त्यहाँ छैन तपाईँको त्यस्तो परम्परा छैन त्यहाँ। अब तिब्बतमा के छ भने बुद्धको धर्म तपाईँको सुरुदेखि लिएर होइन प्रमाणशास्त्र, तपाईँको युक्तिशास्त्रहरू होइन, दर्शनशास्त्रहरू ती मात्र नभएर चाहिँ बुद्धको दर्शन, बौद्ध विज्ञान, बुद्ध धर्मको अभ्यास तिनै तपाईँको चाहिँ त्यहाँ चाहिँ तिब्बतमा चाहिँ अहिलेसम्म तपाईँको चाहिँ भइरहेको छ होइन, अध्ययन अध्यापन चाहिँ हुन्। त्यस कारणले गर्दा चाहिँ तिब्बतमा चाहिँ बुद्धको सूत्र तन्त्र सबै तपाईँको चाहिँ समग्र रूपमा चाहिँ अहिलेसम्म चाहिँ अनि तिब्बतको एउटा चारै बौद्ध परम्पराका गुरुहरूले चाहिँ तपाईँको समर्थन गरिरहेको छ। त्यस कारणले चाहिँ यहाँ चाहिँ बुद्धको सुसम्पन्न एवं दोषरहित धर्मको पूर्ण अध्ययन गर्ने अवसर प्राप्त नभएको र बुद्धका सूत्र एवं तन्त्र सम्बन्धी देशनाहरूका सही जानकारी गराउनको लागि होइन गराउने हेतु चाहिँ यो पुस्तक रचना गर्नुभएको उहाँले। किनभने उहाँकोमा धेरै विभिन्न प्रकार विद्वानहरू भेट्यो, तर उहाँले के पत्ता लगाउनु पर्दा चाहिँ उहाँहरूमा चाहिँ सुसम्पन्न एवं दोषरहित बुद्धको चाहिँ पूर्ण धर्मको अध्ययन चाहिँ छैन रहेछ भन्ने उहाँले बुझ्नुभएको थियो। हो त्यस कारण चाहिँ उहाँले चाहिँ यो किताब रचना गर्नुभएको हो। तन्त्र सम्बन्धी देशनाहरूका
सही जानकारी गराउने हेतु यो पुस्तक रचना गर्नुभएको हो। यति मात्र होइन, फेरि यति मात्र नभई विदेशीहरूमा विगत केही समयमा धेरै वर्ष अगाडि त्यो विदेशीहरूमा चाहिँ एउटा कस्तो गलतफहमी थियो भने, शङ्का के थियो भने, यति मात्र नभई विदेशीहरूमा विगत केही समयमा यस्तो गलतफहमी थियो कि भोटको बौद्ध धर्म बुद्धिज्म होइन, बुद्धको धर्म होइन भन्ने गर्थ्यो होइन। विदेशीहरूले चाहिँ यो भोटबाट आएको बुद्धको धर्म चाहिँ के भन्छ लामाइजम हो होइन। लामाहरूले चाहिँ बुद्ध लामाहरूले चाहिँ प्रचार प्रसार गरेको धर्म हो, बुद्धको चाहिँ धर्म होइन भन्ने गर्थ्यो होइन। हो विदेशीहरूले विगतमा केही समयमा यस्तो गलतफहमी थियो कि भोटको बौद्ध धर्म बुद्धिज्म बुद्धको धर्म होइन, त्यो त भोटे लामाहरूद्वारा प्रचार प्रसार भएका लामाइजम लामाको धर्म हो भन्ने गर्थ्यो। किनभने विचार त्यो भन्ने मान्छेहरूमा के थियो भने एकदमै ज्ञानको धेरै तपाईँको चाहिँ त्यो कमी थियो, धेरै कमी थियो। किनभने सूत्रमा भए तापनि तन्त्रमा नभएको, तन्त्रमा भए त सूत्रमा नभएको, यस्ता खालको कस्तो उहाँहरूमा चाहिँ सुसम्पन्न र दोषरहित ज्ञान थिएन। त्यस कारण चाहिँ उहाँहरूबाट यस्तो कुराहरू चाहिँ निस्किरहेको थियो। अब यहाँ त्यसरी किन भन्ने गर्थे भन्दाखेरि एक कारण चाहिँ हामीले यहाँ बुझ्नुपर्छ कि एक कारण चाहिँ के त भने तिनीहरूको भनाइ यस्तो थियो, तिब्बतीहरूले 3 शरणीयमाथि थप गुरु पनि शरणीयमा चाहिँ राख्छन् भन्ने आदि अन्य कुराहरू गर्थे। किनभने सामान्य रूपमा होइन जहाँ पनि तपाईँको होइन थेरावादी होस्, तपाईँको संस्कृत परम्परामा होस् अथवा पाली परम्परामा होस्, प्रायः हामीले बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्ने गर्छौँ होइन। तर उनीहरूले के भन्नुभन्दाखेरि चाहिँ टिबेटनहरूले चाहिँ ती शरणीयमाथि अझ एउटा शरण थप्यो के भन्दाखेरि चाहिँ गुरु थप्यो भनेर भन्यो। भन्दाखेरि चाहिँ त्यस कारण चाहिँ यिनीहरूले चाहिँ यसो प्रकारको नयाँ होइन अब यो कस्तो भने परम्पराहरू चाहिँ बनाएकोले चाहिँ अनि तिब्बतको धर्म चाहिँ बुद्धको धर्म होइन भन्ने चाहिँ उनीहरूले यसरी चाहिँ भन्ने गर्थ्यो भन्थ्यो उनीहरूले। तर उनीहरूले चाहिँ तन्त्रको ज्ञान नभएको कारणले, महायानको परम्पराको चाहिँ ज्ञान नभएको कारणले चाहिँ उनीहरूकोबाट निस्केको खास। किनभने गुरु चाहिँ एकदम ठुलो हो नि। गुरुको शरण गच्छामि भन्नु कारण किनभने गुरु चाहिँ कस्तो भने कृपाको दृष्टिले हेर्दाखेरि तपाईँ कस्तो भने बुद्धभन्दा पनि आफ्नो परम गुरु चाहिँ ठुलो भएको कारण चाहिँ त्यो कृपाको दृष्टिले चाहिँ उहाँमा शरण लान्छु भनेर भनेको हो। तर कस्तो भने शरणीय 4 भएको कारण चाहिँ होइन, त्यस्तो भनेको होइन। अघि मैले भर्खर पढेको थिएँ नि, समस्त बुद्धहरूका सङ्ग्रहित काया, अघि मैले भर्खर भने होइन, साङ्गेथम चाहिँ द्विपीको भन्दाखेरि समस्त बुद्धहरूका सङ्ग्रहित काया को हो त आफ्नै परम गुरु हो। भन्दाखेरि साङ्गेथम चाहिँ द्विपीको दुर्जे जिम्बुङ हो भन्दाखेरि उहाँ नै होइन जुन परम गुरुबाट होइन अभ्यास सम्बन्धी आफूले ज्ञान पाइरहेको छ हो, त्यस्तो ज्ञान प्रदान गरिने आफ्नो परम गुरु नै के हो त वचतर हो। वचतरको स्वभाव हो। किनभने आफूलाई अभ्यास सम्बन्धी होइन सम्पार मार्गदेखि लिएर अन्तिममा तपाईँको चाहिँ बुद्ध प्राप्त गर्नुसम्म लिएर जुन ज्ञान चाहिँ कोबाट पाएको छ भन्दा आफ्नो परम गुरुबाट पाएको छ। त्यस कारण चाहिँ त्यो परम गुरुको कृपाले गर्दाखेरि चाहिँ आफूमा जुन एउटा अभ्यास सम्बन्धी चाहिँ विकास भइरहेको छ, त्यो सबै कस्तो भने भगवान्बाट प्रत्यक्ष हामीले पाएको होइन, आफ्नो परम गुरुबाट चाहिँ साक्षात् प्रत्यक्ष रूपमा पाएको कारण चाहिँ त्यो महान कृपाको कारणले चाहिँ गुरुलाई माथि राखेको हो। दुर्जे जिम्बुङ हो भने ती मात्र होइन कि परम गुरु नै के हो त त्रिरत्नको मूल हो, त्रिरत्नको जरो नै हो भने। किनभने उहाँको कृपाद्वारा, उहाँको वचनद्वारा, उहाँको देशनाद्वारा चाहिँ अनि अन्तिममा गएर चाहिँ अनि बुद्ध धर्म सङ्घको चाहिँ पूर्ण ज्ञान हामीले प्राप्त भएको हुन्छ। त्यस कारण चाहिँ उहाँ चाहिँ परम गुरु नै के हो त त्रिरत्नको मूल हो। र त्यस्तो प्रकारको परम कृपालु गुरुमा चाहिँ हामीले चाहिँ वन्दना गर्दछौँ भनेर भन्नुभएको अघि। भन्दाखेरि यी कुराहरू चाहिँ होइन तन्त्रज्ञानमा जुन यस्तो महान जुन एउटा देशना गर्नुभएको जुन एउटा कुराहरू चाहिँ उनीहरूले बुझेको नबुझेको कारणले चाहिँ तिनीहरूले त्यस्तो भन्ने गर्छन् है। हो यस्ता सोच किन आयो भन्दा तिनीहरूमा
संस्कृत परम्पराका बौद्ध धर्म र विशेष बौद्ध तन्त्रका जानकारी या ज्ञान नभएकाले शङ्काहरू उत्पन्न भएको हुन्। त्यसैले यस्ता गलत सोच र गलत शङ्काहरूलाई निराकरण गर्नको लागि परम पावनज्यूले यो पुस्तक रचना गर्नुभएको। उहाँले यो पुस्तक चाहिँ रचना गर्ने उहाँको इच्छा चाहिँ कहिलेदेखि थियो भन्दाखेरि चाहिँ जब उहाँ सन् 1956मा चाहिँ भारतमा आउनुभएको थियो हो, तबदेखि उहाँमा चाहिँ यो जागिरहेको थियो कि मैले अब यस्तो शास्त्र रचना गर्नु पऱ्यो कि ताकि सबैले होइन बुद्धको सूत्र के हो, तन्त्र के हो, सूत्रमा कस्तो कस्तो प्रकारको अभ्यासहरू छन् त, तन्त्रमा कस्तो कस्तो प्रकार सबै चाहिँ समग्र रूपमा समेटेर चाहिँ भविष्यमा चाहिँ सबै पाठकहरूले बुझोस् भन्ने उहाँले आशा राख्नु भएर चाहिँ रचना गर्नुभएको थियो। उहाँको चाहिँ यो किताब रचना गर्नुपर्ने कारण धेरै छ तपाईँको। र यसपछि यस पुस्तकको अङ्ग्रेजी भाषामा अनुवाद डोनाल्ड एस लोबर जेआरले गर्नुभयो र अङ्ग्रेजीमा चाहिँ ओपनिङ द आई अफ न्यू अवेरनेस भन्ने किताबको पहिलो प्रकाशन सन् 1985मा भएको थियो भने दोस्रो सन् 1990मा चाहिँ प्रकाशित भएका थिए। अब उहाँको यस्तो महत्त्वपूर्ण किताबलाई विदेशीहरूले होइन, जुन विदेशीहरूले चाहिँ एउटा सम्पूर्ण भाषा पूर्ण रूपमा जानेको थियो तिनीहरूले पनि अध्ययन गर्यो होइन। तिनीहरूले अध्ययन गरेर चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ ओहो यस्तो किताब होइन, जुन एउटा किताबमा चाहिँ बुद्धको सम्पूर्ण ज्ञानको बारेमा होइन अब यहाँ सुरुदेखि लिएर चाहिँ अन्तिम बुद्धत्व प्राप्त गर्नेसम्म चाहिँ यसमा जानकारी रहेछन्। यस्तो किताब त अति नै महत्त्वपूर्ण हो र त्यस कारण चाहिँ उहाँको यस्तो महत्त्वपूर्ण ज्ञान चाहिँ टिबेटन मात्र नभएर चाहिँ हामी विदेशीहरूको लागि पनि एकदमै महत्त्वपूर्ण रहेछ भनेर उनीहरूले बुझेको थियो। त्यस कारण चाहिँ त्यो दुई विद्वानले चाहिँ यो के भन्छ अनुवाद गरेको यो किताब चाहिँ होइन, यो नेपाली किताबभन्दा अगाडि नै उहाँले अनुवाद गरिसकेको थियो इङ्ग्लिस भाषामा। पछि त्यस्तै यस पुस्तकको नेपाली अनुवाद चाहिँ आचार्य नुर्बु शेर्पा तथा टेका शेर्पाज्यूले गर्नुभएर विक्रम सम्वत 2017 जेठ 11 गते र सन् 2013 मे 15 तारिकमा पहिलो प्रकाशन भएको थियो। दोस्रो प्रकाशन यो हो, यो चाहिँ उहाँको दोस्रो प्रकाशन हो। विषम 2077 हो भने सन् 2020मा चाहिँ भएको थियो यो किताब चाहिँ। यहाँसम्म चाहिँ अब कस्तो भने उहाँले जुन एउटा किताबको भूमिका बारेमा चाहिँ अलिकति मैले यसरी अब तपाईँहरूले छोटकरीमा चाहिँ बताएको हो। अब चाहिँ यहाँहरूलाई सायद अब कुनै नयाँ पनि होला, त्यस कारण चाहिँ उहाँको 14औं दलाई लामाज्यूको संक्षिप्त परिचय दिन चाहन्छु। यहाँ पढ्दै गर्नुहोस्, यहाँ तपाईँले हेर्नु पनि सक्नुहुन्छ। उहाँको जन्म 6 जुलाई 1935 उत्तरी तिब्बतमा अम्दोको एक छोटो गाउँ ताक्सेरमा एक कृषक परिवारमा भएका थिए, किसान परिवारमा। 2 वर्षको आयुमा थमुथुन्टुप नामक उहाँ बालक 13औं दलाई लामा थुप्देन ग्याछोको अवतारको रूपमा पहिचान भए होइन। र परम पावन दलाई लामा एक शान्तिप्रिय व्यक्ति हुनुहुन्छ। जहिले पनि कस्तो भने उहाँ चाहिँ एउटा शान्तिप्रिय, कुनै समयमा पनि उहाँले एकछिन पनि उहाँले चाहिँ कस्तो भने अशान्तिको अवस्था देख्न नचाहने, जहिले शान्तिप्रिय हो त्यस्तो हुनुहुन्थ्यो व्यक्ति हुनुहुन्छ। सन् तपाईँको 1989मा तिब्बतलाई स्वतन्त्र गराउनमा उहाँको अहिंसात्मक सङ्घर्षको लागि उहाँलाई नोबेल शान्ति पुरस्कारले सम्मानित गरिएका थिए होइन। उहाँमा यस्तो अब होइन दुर्घटनाहरू विकट के भन्छ सङ्कटहरू आइपरेको थियो, तर भए तापनि उहाँले चाहिँ कहिले पनि अनि छिमेकी देशलाई चाहिँ अनि क्रोधको रूपमा हेर्नु नभएर जहिले पनि उहाँले एउटा शान्तिको रूपमा, सहनशक्तिको रूपमा, सहनशीलताले उहाँले लिनु भएर चाहिँ उहाँले जीवन बिताउनु भएको थियो। त्यस कारण चाहिँ पछि उहाँले अनि नोबेल शान्ति पुरस्कार सम्मानित गर्नुभएको थियो देशमा होइन। अत्यधिक आक्रामक स्थितिहरूमा पनि उहाँ निरन्तर अहिंसात्मक नीतिको समर्थन गर्दै आइरहेका छन्। अहिले पनि उहाँ होइन त्यस्तो हुनुहुन्छ। उहाँ पहिला नोबेल विजेता हुनुभए जसले वैश्विक पर्यावरणको समस्याप्रति
आफ्नो चिन्ता जगाएका थिए। उहाँले कस्तो भने धर्म मात्रै होइन कि पर्यावरणतिर पनि तब उहाँले एकदमै ध्यान दिनुहुन्थ्यो। किनभने यो संसारको भूगोलको जुन यो पर्यावरणको कारणले जति संसारको भूगोलको जुन एउटा पर्यावरण चाहिँ परिवर्तन आइरहन्छन् त्यसमा पनि उहाँले अलिकति चिन्ता देखाउनु भएर चाहिँ उहाँले त्यसको पर्यावरणको विषयमा उहाँले चाहिँ धेरै कामहरू गर्नुभएको थियो। परम पावन 62 भन्दा पनि अधिक देशहरूका यात्रा गर्नु भइसकेको छ। उहाँले ठुला देशहरूका राष्ट्रपति, प्रधानमन्त्री र राजकीय शासकहरूसँग भेट्नुभएका छन्। उहाँ विभिन्न धर्महरूका प्रमुख र जाने माने वैज्ञानिकहरूसँग पनि संवाद गर्नु भइसकेका छन्। वाद विवाद तर्क वितर्क गर्नुभएको छ। उहाँलाई शान्ति, अहिंसा, अन्तधर्मीय समझ, सार्वभौमिक उत्तरदायित्व तथा करुणाको सन्देशलाई हेरेर सन् 1959 देखि परम पावनज्यूलाई 84 भन्दा पनि अधिक सम्माननीय डक्टरेट पुरस्कार इत्यादि पाउनु भइसकेको छ। विभिन्न विदेशीहरूले उहाँको तन वचन मनको जुन एउटा ज्ञान गुण देखेर हैन, उहाँको जुन एउटा व्यवहार देख्नु भएर उहाँको सन्देशलाई हैन अध्ययन गरेर चाहिँ उहाँहरूमा चाहिँ यस्तो प्रभावित भयो कि अनि परम पूज्य दलाई लामाज्यूले विभिन्न प्रकारका पुरस्कार प्रदान गर्नुभयो। र परम पावनले धेरै पुस्तकहरू लेख्नु भएको छ र परम पावन स्वयंलाई जहिले पनि उहाँले चाहिँ एक साधारण बौद्ध भिक्षु भनेर सम्बोधन गर्नुहुन्छ। जहिले पनि उहाँ स्वयंले म चाहिँ एकदम ठुलो गुरु भन्ने उहाँले मुखबाट कहिले बनाउँदैन। जहिले पनि उहाँ चाहिँ म एउटा साधारण बौद्ध भिक्षु भनेर जहिले भन्नुहुन्छ। उहाँले जहाँ पनि भन्नुहुन्छ। उहाँले त्यो चाहिँ कस्तो भने त्यो देखावटी होइन कि उहाँको भित्रीबाट नै उहाँले भन्नुभएको कुरा हो, मनभित्रबाट भन्नुभएको कुरा हो। अब यहाँ आफ्नो रचनालाई आधारमा राखी स्वयंले गर्नुभएको बुद्ध धर्मको परिचय चाहिँ उहाँ स्वयंले जुन एउटा रचना गर्नु किताब थियो नि, त्यो किताब आधारमा राखेर अनि उहाँ स्वयंले चाहिँ गर्नुभएको बुद्धको धर्म परिचय कहिले गर्नुभयो भन्दाखेरि चाहिँ सन् 2013 जुन महिनाको 27-28 तारिक 2 दिन भारत हिमाचल स्थित भोट विद्यालयमा भारतमा भएका 59 उच्च विद्यालय, अन्य 6 देशमा भएका 11 उच्च विद्यालय गरी कुल 17 विद्यालयको 600 विद्यार्थीहरू र विभिन्न भोट विद्यालयबाट 1121 शिक्षार्थीहरू र प्रज्ञा आनन्द कुटी विद्यालयका विद्यार्थी सङ्ख्या 245, धर्मशाला नेपाल बौद्ध धर्म परिचय सङ्घका 94 शिक्षार्थीहरू, धर्मशालामा भएका विद्यालयका प्रधान अध्यापक, शिक्षक, शिक्षिका र कर्मचारीहरू, अरू पनि बौद्ध धर्ममा जिज्ञासु राख्नुहुने युवा तथा सर्वसाधारण गरी कुल 2600 बौद्ध मार्गीहरूले उहाँ स्वयंले रचना गर्नुभएका नयाँ चेतनाको आँखा खुलाउने सुभाषितलाई आधारमा राखी बुद्ध धर्मको परिचय गर्नुभएको छ। त्यो समयमा होइन, यस सम्बन्धमा उहाँले विभिन्न विषयलाई प्रकाश पारेका छन्। तर ती विषयहरूबाट चाहिँ केही टिप्पणी गर्दै उहाँको धर्म देशनालाई यहाँ प्रस्तुत गर्नु गएको छु होइन। मैले सबै टिप्पणी गरेको त्यहाँभित्र चाहिँ अब केही टिप्पणी गरेर चाहिँ मैले तपाईँहरूले बुझाउन चाहेको। अब यहाँ नयाँ चेतनाको आँखा खुलाउने सुभाषित शास्त्र होइन, पहिलो चाहिँ धर्म गर्नुपर्ने कारण भन्ने विषयमा आएको छ। यस सम्बन्धी उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा पहिला चाहिँ नयाँ चेतनाको आँखा खुलाउने सुभाषित शास्त्रको स्तुति भन्दाखेरि चाहिँ सबभन्दा पहिला जुनै पनि रचनाकारले होइन, तिब्बतमा के थियो भने जुनै पनि रचना तिब्बतमा होस् भारतमा होस् जुनै पनि रचनाकारले चाहिँ आफूले जुन एउटा कुनै पनि पुस्तक रचना गर्नु अगाडि चाहिँ अनि आफू सम्बन्धित जुन एउटा देवता होस्, भगवान होस्, देवी होस्, त्यसमा चाहिँ एउटा ढोक चढाउने एउटा परम्परा रहेको छ। यस्तो चढाउने त्यो भन्नुभएको यहाँ चाहिँ सबभन्दा पहिला धर्म परिचय उत्कृष्ट ज्ञानलाई प्रणाम गर्दछु भन्नुभएको छ होइन। छरप्तु नम्चे थर्तु बेसेला छासलो भन्नुभएको छ। सम्पूर्ण भाषामा चाहिँ छरप्तु नम्बर चेपी
थर्दु विषरब्ला अनि यसैलाई छासोलो भन्नुभएको छ। सामान्यतया अब यहाँ के छ भने अघि भनेको जस्तो रचनाकारहरूले चाहिँ आफ्नो जुन एउटा पुस्तक सम्बन्धी कहिले बोधसत्वलाई, कहिले चाहिँ मञ्जुश्रीलाई, कहिले चाहिँ अरविन्द लोकेश्वरलाई विभिन्न प्रकारको हुन्छन्। यहाँ चाहिँ कस्तो भने उहाँले चाहिँ अनि धर्म प्रवृत्ति उत्कृष्ट ज्ञानले प्रणाम गर्दछु भन्नुभएको भन्नाले चाहिँ बुद्धको अनि ज्ञान काया होइन, बुद्धको कस्तो भने बुद्धको चित्तमा भएका ज्ञान कायामा चाहिँ प्रणाम चढाउँछु भन्नुभएको उहाँले। सामान्यतः स्तुति गर्दा शास्ता भगवान बुद्ध, त्रिरत्न एवं बोधसत्व आदिमा नमन गरेको हुन्छ। त्यसै गरी महाकरुणाप्रति स्तुति चढाउने आदि धेरै छन्। तर यहाँ उहाँले भन्नुभएको तर यहाँ नयाँ चेतनाको आँखा खुलाउने भनिए चाहिँ त्यो नामको दृष्टिबाट नयाँ युवाहरूले विभिन्न विषयको अध्ययन गरिरहेका युवा विद्यार्थीहरूलाई मध्यनजर गरी रचना गरेको कारण धर्म प्रवृत्ति प्रज्ञा होइन। अब यहाँ के छ भने मैले ब्र्याकेटमा लेखेको छु, धर्म प्रवृत्ति प्रज्ञा भनेको कस्तो भने सही के हो, गलत के हो, पाप के हो, धर्म के हो, ठिक के हो, बेठिक के हो आदि छुटाउने बुद्धिले भन्छ। धर्म प्रवृत्ति भनेको चाहिँ एउटा त्यो हो। अथवा चाहिँ कारण र प्रमाणको आधारमा परीक्षण गर्ने बुद्धिलाई चाहिँ होइन धर्म प्रवृत्ति प्रज्ञा मात्रै भन्छौँ होइन। प्रज्ञा भनेको बुद्धि भन्छ, ज्ञान बुद्धि विस्डम भन्छ। विस्डम भन्दाखेरि चाहिँ यहाँ धर्म प्रवृत्ति प्रज्ञा अथवा धर्म परिविवेक पनि भन्छ अर्को भाषामा। भन्दाखेरि धर्म प्रवृत्ति प्रज्ञा भनेको चाहिँ सही गलत पाप धर्म ठिक बेठिक आदि छुटाउने बुद्धि या कारण र प्रमाणको आधारमा परीक्षण गर्ने बुद्धिलाई चाहिँ धर्म प्रवृत्ति प्रज्ञा भन्छन्। यो चाहिँ हामीले बुझ्नुपर्छ। अब यहाँ पर्यवेक्षण बुद्धि सम्बन्ध भाषामा सुश्रुत विषय भन्छ। पर्यवेक्षण बुद्धि अर्थात् हामीले जुनै प्रकारका शिक्षा सिक्दाखेरि सर्वप्रथम प्रज्ञादेव मञ्जुश्रीलाई हामीले चाहिँ पूजा चढाउने गर्दछौँ होइन, स्तुति चढाउने गर्दछौँ, याद गर्ने गर्दछौँ। अब यहाँ उहाँले के भन्नुभएको छ मतलब चाहिँ सम्पूर्ण भाषामा चाहिँ सुनु छलु छाउबापो सेरब डुम्मे रब्तुसल चितन सुम्की मिसल व जम्बै यहाँ छासुलो भन्नुभएको छ। भन्नाले चाहिँ प्रज्ञा इष्टदेव कुमारको वेशधारी होइन, प्रज्ञादेवको प्रकाशमान त्रिलोकको अन्धकार मिटाउने मञ्जुश्रीलाई प्रणाम भन्नुभएको। अन्तखेरि किन मञ्जुश्रीलाई हामी प्रणाम गर्छौँ भन्दाखेरि चाहिँ जुनै पनि शिक्षा सिक्दाखेरि चाहिँ त्यो शिक्षा अध्ययन गर्दाखेरि चाहिँ छिटो बुझ्ने हामीलाई एउटा बुद्धि चाहिएको हुन्छ होइन, अक्ल चाहिएको हुन्छ, विवेक चाहिएको हुन्छन्, विस्डम चाहिएको हुन्छ। त्यस्तो प्रकारको जुनै पनि शिक्षा लिँदाखेरि हामीले चाहिँ तुरुन्तै बुझ्न सक्ने क्षमता भएका बुद्धि बिना हामीले चाहिँ बुझ्न सक्छ। त्यस कारणले गर्दा चाहिँ त्यस्तो प्रकारको तुरुन्तै बुझ्न सक्ने बुद्धि प्राप्त हुनको निम्ति हामीले चाहिँ प्रज्ञादेव इष्टदेव बोधसत्व मञ्जुश्रीलाई हामीले चाहिँ याद गर्ने गर्छौँ। त्यस कारण यहाँ चाहिँ कुमारको वेशधारी प्रज्ञादीपको प्रकाशमान। यहाँ के छ भने प्रज्ञादीप भनेको अर्थ के त भन्दा चाहिँ शून्यता ज्ञानको होइन तपाईँको अथवा तत्त्वत ज्ञानले भन्छन्। अहिले भन्नु खोजेको चाहिँ प्रज्ञादीप तत्त्वत ज्ञानको प्रकाशमान। किन भन्दाखेरि चाहिँ त्रिलोकको अन्धकार मिटाउने भन्दाखेरि चाहिँ त्रिलोकमा भएका सबै प्राणीहरूका चित्तमा भएका अज्ञानको अन्धकारले यहाँ चाहिँ भन्नु खोजेको त्यो होइन। त्रिलोकको अन्धकार भन्छ चाहिँ त्रिलोकका प्राणीहरूका चित्तमा भएका अज्ञानको अन्धकार मिटाउने को हो त मञ्जुश्रीलाई उहाँलाई चाहिँ प्रणाम गर्दछु भनेको। अन्तखेरि जबसम्म हामीमा अज्ञानको उल्टा ज्ञान उत्पन्न हुँदैन तबसम्म चाहिँ हामीभित्र हाम्रो त्यो अज्ञान चाहिँ बसिरहेको हुन्छ। त्यस कारण चाहिँ त्यो अज्ञानलाई हाम्रो चित्तमा भएको अज्ञानलाई चाहिँ दूर गर्नुको निम्ति त्यसको प्रतिपक्ष रूपमा के हुनुपर्छ, ज्ञान चाहिएको हुन्छ। र त्यो ज्ञान वृद्धि गर्नुको निम्ति चाहिँ हामीले चाहिँ अनि ज्ञान सम्बन्धी प्रज्ञान इष्टदेवले हामीले चाहिँ भक्ति गर्नुपर्ने हुन्छ। यहाँ अब त्रिलोकका अन्धकार भन्ने अन्धकार चाहिँ भित्री चित्तको अन्धकारले भनिन्छ भन्नाले अज्ञानले भन्छन्। त्यस्तो भित्री अन्धकार मिटाउनलाई प्रज्ञाको आलोक, प्रज्ञाको प्रकाश होइन, प्रज्ञाको आलोक फैलिएर
मेटाउन बाहेक अन्य उपाय अपनाएर मेटाउनु छैन हैन। हामीभित्र भएका अज्ञानको अन्धकारलाई मेटाउनको लागि चाहिँ हाम्रै भित्र ज्ञान उत्पन्न हुनुपर्ने हुन्छ होइन। त्यस्तो प्रकार ज्ञान उत्पन्न हुने उपाय बाहेक अन्य उपाय के छैन तपाईँको होइन। प्रार्थना गरेर हाम्रो अन्धकार हाम्रो अज्ञान मिट्दैन तपाईँको होइन। ठुल्ठुलो गुरुबाट चाहिँ हामीले चाहिँ ब्लेसिङ लिएर हाम्रो भित्र भएको अज्ञान मिट्दैन तपाईँको। उसले हाम्रो भित्र भएको अज्ञानलाई मेटाउनको निम्ति चाहिँ के चाहियो त, हामी भित्रै हाम्रो चित्तमै तपाईँको चाहिँ ज्ञानको उत्पन्न हुनु पर्यो, त्यो भन्नु खोजेको। त्यस कारणले चाहिँ यहाँ चाहिँ है तसर्थ मुख्य रूपमा धर्म प्रविचय प्रज्ञाले नै हेय भनेको चाहिँ तपाईँको परिहार्य भन्छ, त्याग्ने चिजलाई होइन, त्याग्ने विषयले चाहिँ हेय भन्छ, परिभाषा शब्दमा चाहिँ हेय भन्छ। उपादेय भनेको चाहिँ लिनुपर्ने, अभ्यास गर्नुपर्ने भन्छ। हुँदाखेरि यहाँ मुख्य रूपमा धर्म प्रविचय प्रज्ञाले नै हेय परिहार्य अथवा उपादेयको बारेमा जानेर जीवनको मार्गदर्शक गरिने प्रमुख भूमिका खेलिरहेको हुन्छन्, निभाउने हुन्छन् हो। ज्ञानले के गर्छ त, सही के हो, गलत के हो, ठिक के हो, बेठिक के हो, धर्म के हो, पाप के हो, सत्य के हो, असत्य के हो भन्ने बारेमा चाहिँ ज्ञानले छुट्याउँछ हो। त्यस्तो प्रकारको धर्म प्रविचय ज्ञानले नै अनि हाम्रो जीवनको सार्थक बन्न सक्छ, जीवनको मार्गदर्शन पनि उसले गर्छ, त्यो भन्नु खोजेको यहाँ। त्यसरी धर्म प्रविचय अथवा धर्म परिविवेक प्रज्ञानी अत्यन्त महत्त्वपूर्ण भएकाले धर्म प्रविचय प्रज्ञाहरूमध्ये उत्कृष्ट प्रज्ञा चाहिँ सबै आवरणहरू अघि भन्यो नि उहाँले धर्म प्रविचय अघि के थियो भने अघि यो थियो नि धर्म प्रविचय उत्कृष्ट ज्ञानलाई प्रणाम गर्दछु भने अघि होइन हो। यहाँ किन थप्यो त, धर्म प्रविचय ज्ञान नबनेर चाहिँ धर्म प्रविचय र ज्ञानको बिचमा चाहिँ शब्द के राखेको छ, उत्कृष्ट राखेको छ, अथवा पर्यन्त पनि भन्छ, पर्यन्त अथवा उत्कृष्ट भन्छन्, अल्टिमेट भन्छ त्यसलाई, अल्टिमेट विजडम भन्छ। हुँदाखेरि यहाँ धर्म प्रविचय उत्कृष्ट ज्ञानले भन्दा यहाँ त्यो भन्नु खोज्छ। यहाँ हुन्छ यहाँ प्रज्ञाहरूमध्ये हुन त धेरै छ तपाईँको होइन, धर्म प्रविचयमा धेरै प्रकार ज्ञानहरू छ, तर ती मध्येमा चाहिँ के छ, उत्कृष्ट प्रज्ञा चाहिँ सबै आवरणहरू त्यागिएको अवस्थाको ज्ञान हो। आवरण के हो त, अनि क्लेश आवरण र गेय आवरण होइन। जबसम्म हामीभित्र भएका गेय आवरण र क्लेश आवरणलाई चाहिँ जरुरदेखि त्याग्दैनौँ तबसम्म चाहिँ हामीमा उत्कृष्ट ज्ञान चाहिँ प्राप्त हुँदैन होइन। उत्कृष्ट ज्ञान तब प्राप्त हुन्छ जब चाहिँ हाम्रो चित्तमा भएका गेय आवरण र क्लेश आवरण दुवैले तपाईँको समूल पारेको हुन्छ। उनीहरू यो भन्नु खोजेको यहाँ प्रज्ञाहरूमध्ये उत्कृष्ट प्रज्ञा चाहिँ सबै आवरणहरू त्यागिएको अवस्थाको ज्ञान हो भन्नाले चाहिँ बुद्ध भूमि होइन, बुद्धमा भएका ज्ञान कायले के हो त, उत्कृष्ट ज्ञान हो होइन हो। यस्तो प्रकारको जुन एउटा उत्कृष्ट प्रज्ञा चाहिँ बुद्धहरू बाहेक होइन, न बोधसत्वहरूलाई हुन्छन्, न श्रावकले हुन्छ, न तपाईँको प्रत्येक बुद्धले हुन्छ। त्यस कारण चाहिँ उत्कृष्ट ज्ञान भनेको चाहिँ हामीले यो तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि दुवै आवरण त्यागिएको अवस्थाको ज्ञानले बुझ्नुपर्छ। त्यही नै प्रत्यवेक्षण प्रज्ञाको अन्तिम अभ्यस्तको अवस्था रहेको छ भन्नुभएको छ होइन। सम्पूर्ण भाषामा चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ हो थेङ्गी अनि तपाईँको सुसोर त्यो रेक्पा खम्बा थर चिम्पे अनि नेकपरे भन्नुभएको छ। भन्दाखेरि चाहिँ त्यही नै प्रत्यवेक्षण प्रज्ञाको अन्तिम अभ्यस्तको अवस्था रहेको छ। भन्दाखेरि प्रत्यवेक्षण प्रज्ञामा चाहिँ लास्टमा गएर अल्टिमेट चाहिँ के हो त, त्यो हो होइन। जब चाहिँ दुवै आवरण त्यागिएर चाहिँ अनि उत्कृष्ट ज्ञान प्राप्त हुन्छौँ तब चाहिँ के हो त, प्रत्यवेक्षण प्रज्ञाको अन्तिम अवस्था हो त्यो भन्नु खोजेको। त्यसैले धर्म प्रविचय उत्कृष्ट ज्ञानलाई प्रणाम गर्दछु भनिएको हो। यहाँसम्म चाहिँ अनि उहाँकै परम पूज्य म जुकै होइन, अब उहाँको मुखबिन्दबाट भन्नुभएको कुरा हो। अब यहाँ मैले अलिकति थपेको छु, परिशिष्ट भन्ने सम्पूर्ण भाषामा खकोङ भन्छ। अब यहाँ मैले परिशिष्ट रूपमा चाहिँ तपाईँलाई अलिकति सहज बुझ्न सहज भन्नुको लागि चाहिँ मैले
उत्कृष्ट ज्ञानको अर्थ के हो त भन्दाखेरि चाहिँ ज्ञान त हो, तर यो ज्ञानले चाहिँ किन उत्कृष्ट भन्यो भन्दाखेरि चाहिँ यहाँ के छ भने यथावत धर्म हामीले बुझ्नुपर्ने, जब हामीले बौद्ध साधकहरूले चाहिँ धर्मको अभ्यास गर्दाखेरि चाहिँ बुझ्नुपर्ने विषय दुईवटा हुन्छ। एउटा कस्तो भने यथावत धर्म र यावत धर्म दुईवटा हुन्छ। छिङे बिच्छ्यो र चित्त बिच्छ्यो भन्छ। नगरी यथावत धर्म भनेको चाहिँ चित्त बिच्छ्यो भन्छ सम्पूर्ण भाषामा, यावत धर्मको चाहिँ छिङे बिच्छ्यो भन्छ। हुँदाखेरि यथावत धर्म तथा यावत धर्म दुवै एक क्षणमा, एउटा एकै समयमा, एक क्षणमा चाहिँ प्रत्यक्षता, साक्षात रूपमा प्रत्यक्षता चाहिँ बोध गर्न सक्ने बुद्धको चित्तले भनिन्छ। बुझ्नु भएन? यहाँ के छ भने उत्कृष्ट ज्ञान भनेको अर्थ के त भन्दाखेरि चाहिँ यथावत धर्म र यावत धर्म दुवै एक क्षणमा प्रत्यक्षता बोध गर्न सक्ने बुद्धको चित्तलाई, बुद्धको ज्ञानले चाहिँ भनिन्छ। उत्कृष्ट ज्ञान भनेको त्यो हो। यो चाहिँ त्यस्तो प्रकारको यथावत धर्म र यावत धर्म दुवै एक क्षणमा बुझ्न सक्ने क्षमता चाहिँ बुद्ध बाहेक, बुद्ध मतलब मुनिका हाम्रो बुद्धत्वहरू अनि श्रावकहरू प्रत्येक बुद्धहरूमा त्यो हुँदैन। त्यस कारण चाहिँ यहाँ चाहिँ उत्कृष्ट ज्ञानको अर्थ चाहिँ यथावत धर्म तथा यावत धर्म दुवै एक क्षणमा प्रत्यक्षता बोध गर्न सक्ने बुद्धको चित्तले भनिन्छ हैन। त्यो हो। यस्तो ज्ञान चाहिँ बुद्ध भूमिमा बाहेक, हैन, बुद्ध स्वयंमा बुद्ध जस्ताहरूका बाहेक श्रावक प्रत्येक बुद्ध र बोसत्वहरूले हुँदैन। किनभने उहाँहरूमा चाहिँ त्यस्तो प्रकारको क्षमता, त्यस्तो प्रकारको एउटा यावत र यथावत दुवै तपाईँको एउटै समयमा अनि प्रत्यक्षता साक्षात्कार गर्न सक्ने चाहिँ क्षमता चाहिँ हुँदैन। त्यो भन्नुको यहाँ हो। त्यस्तो बुद्धको विशेष चित्तलाई, हैन, त्यस्तो प्रकारको बुद्धको विशेष चित्तलाई चाहिँ बुद्धको ज्ञानकाय भनिन्छ। हैन, साङ्घिक हिसिचुको भन्छ सम्पूर्ण भाषामा चाहिँ साङ्घिकी हिसिचुको भन्छ। ओके, बुद्धको ज्ञानकाय भनिन्छ। तसर्थ त्यस कारणले वन्दना चढाउनु भएको स्थान चाहिँ बुद्धको ज्ञानकाय हो। अहिले जुन थिन अघि माथि धर्म प्रविचय उत्कृष्ट ज्ञानलाई प्रणाम गर्दछु भन्ने प्रणाम गर्ने स्थान के हो त? बुद्धको ज्ञानकायले, ज्ञानकाय हो। त्यो चाहिँ बुझाएको यहाँ है त। अब यहाँ फेरि उहाँको शब्द आयो, उहाँले जुन रचना गर्नुभएको शब्द आएको छ, जुन मैले एउटा कालो पारेको छ नि, त्यो चाहिँ बोल्ड पारेको कस्तो भने उहाँको आफ्नो शब्द हो, रचना गर्नुभएको शब्द छ। हो चौथो शास्त्र शाक्य मुनि बुद्धको 5000 वर्षको शासनकालमा अहिलेको यो समय शीलको समय हो। यहाँ के छ भने बुद्धको धर्म, शाक्य मुनि बुद्धको धर्म चाहिँ 5000सम्म चाहिँ संसारमा चाहिँ टिक्छ भन्नुभएको छ। बस्यो भएन। त्यसमा चाहिँ कस्तो भने 1500 गइसक्यो। त्यो 1500को अवधि के थियो भने त्यति बेला चाहिँ अनि फलको अवधि भन्छ, फलयुग भन्छ त्यसलाई। त्यसलाई कस्तो भन्छ चाहिँ डिभ्यू थियो भन्छ, उनीगरी फलयुग भन्छ। फलयुग किन भन्यो भन्दाखेरि चाहिँ पहिला, सबभन्दा पहिला चाहिँ त्यो 1500को अवस्था, 1500को अवधिलाई चाहिँ फलयुग भन्छ। त्यो समयमा चाहिँ किन फलयुग भन्यो भन्दाखेरि चाहिँ त्यति बेला के थियो भने बुद्ध परिनिर्वाण हुनु भइसकेपछि पनि अनि श्रावकहरू प्रत्येक बुद्धहरू अथवा बोधिसत्वहरूले चाहिँ अभ्यास गर्नुहुँदाखेरि चाहिँ उहाँहरूले आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुन्थ्यो। उहाँहरूले सोचेको जस्तै उद्देश्य अनुसार उहाँले चाहिँ अनि आफ्नो सम्भारा मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, अशेषिक मार्ग प्राप्त गर्न सक्थ्यो। आफ्नो जुन एउटा परम्परा अनुसार चाहिँ सक्थ्यो। हो त्यस कारण चाहिँ त्यति बेला चाहिँ उहाँहरूले आफ्नो जुन एउटा लक्ष्य चाहिँ पुरा गर्न सक्ने युग भएकाले त्यसलाई चाहिँ फलयुग भनेको। बुद्ध परिनिर्वाण हुनु भइसकेपछि 1500 वर्षसम्म चाहिँ त्यस्तो थियो, त्यस्तो युग थियो। त्यसलाई चाहिँ फलयुग भन्छ। त्यसपछि के आयो त? साधना युग भन्छ। त्यसपछि 1500 वर्ष के थियो भने साधना युग भन्छ, डुबे थियो भन्छ। सम्पूर्ण भाषामा चाहिँ डुबे थियो भन्छ। त्यसो कस्तो भने साधना युग भन्छ। त्यति बेला कस्तो भने साधना गर्थ्यो, अभ्यास गर्नुहुन्थ्यो, तर कस्तो भने पहिलाको जति अवस्था हुँदैन थियो। होइन, तुरुन्तै त कस्तो भने होइन फल प्राप्त हुने, उद्देश्य प्राप्त हुने, लक्ष्य प्राप्त हुन सक्दैन थियो त्यति बेला चाहिँ। हो त्यस्तो समयको साधना गरे तापनि
अभ्यास गर्दा पनि चाहिँ त्यो सत्ययुग पहिलाको जस्तो थिएन। त्यस कारण त्यसलाई चाहिँ साधना युग बनेको डुबी थियो भन्छ। अब त्यो 1500 तपाईँको 3000 गयो होइन। अब 1500 फेरि आउँछ। त्यो 1500मा चाहिँ अहिले कस्तो भने सुल्टिमको लेउ पनि आएको छ तपाईँको होइन। सुल्टिमको लेउ चाहिँ आएको छ तपाईँको चाहिँ अब यो शिलको समय हो भनेर भन्नुभएको छ। यहाँ चाहिँ कस्तो भने अब त्यस्तो प्रकारको होइन। अब तुरुन्तै हामीले चाहिँ लक्ष्य प्राप्त गर्न नसके तापनि अथवा कस्तो भने अहिले चाहिँ शील समाधि र ज्ञान यी तीमध्ये चाहिँ विशेष हामीले कस्तो भने शीलको दीक्षा लिएर चाहिँ पालना गर्न समय हो भनेर भन्नुभएको छ यहाँ। त्यस कारण यहाँ के चौथो शास्त्र शाक्य मुनि बुद्धको 5000 वर्षको शासनकालमा अहिलेको यो समय शीलको समय हो भन्नुभएको छ। 20औं शताब्दीको समयमा भौतिक विज्ञानको विकास उत्तरोत्तर भइरहेको जस्तै आध्यात्मिक चिन्तनको विकास पनि एकसाथ हुनु अत्यन्त आवश्यक छ। यो चाहिँ उहाँले पटक पटक भन्नुहुन्छ। भौतिक विकास त धेरै भएको छ नि तपाईँको होइन। सबैले देखिरहेको छ तपाईँको धेरै भएको छ। तर उहाँको भनाइ के भने जसरी भौतिक विकासको उन्नति तपाईँको होइन दिन बदिन तपाईँको बढ्दै गएको छ, त्यस्तै प्रकारले चाहिँ हाम्रो भित्री आध्यात्मिक चिन्तनको विकास पनि एकसाथ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने उहाँको भनाइ हो। त्यो तर त भएको छैन नि त होइन। सबै मान्छे तपाईँको होइन त्यो बाहिरी जुन एउटा भौतिक विकासतिर चाहिँ ध्यान धेरै गइरहेको छ तपाईँको होइन। भौतिक संसाधनमा धेरै ध्यान गइरहेको छ। भित्री आफचित्तलाई हेरेर होइन मेरो यो चित्तले कसरी अभ्यास होइन कसरी तपाईँको विकास पार्ने भन्ने बारेमा चाहिँ धेरै मान्छे कम छ तपाईँको। त्यस कारण यहाँ उहाँको भनाइ के भने भौतिक विज्ञानको विकास उत्तर भएको जस्तै आध्यात्मिक चिन्तनको विकास पनि एकसाथ हुनु अत्यन्तै आवश्यक छ भनेर भन्नुभएको छ यहाँ। भनेको जस्तै फेरि उहाँले भन्नुहुन्छ होइन उहाँको आफ्नै उसमा चाहिँ शब्दले उहाँले फेरि व्याख्या गर्नुहुन्छ। भनेको जस्तो अहिलेसम्म यस संसारमा विगत 50 वर्षको अवधिमा धेरै मानिसहरूसँग सम्बन्ध भएको छ उहाँलाई होइन। पूर्व अनुभवहरूलाई समेटेर होइन अब त्यस्तो विगतको होइन अब अनुभवहरूलाई समेटेर भन्नुपर्दा सकारात्मक सोच विचारको उन्नति नभएको कारण समस्याहरूसित चाहिँ जिउनु परिरहेका छन् हामी होइन। भौतिक विकास त संसारमा भए जहाँ पनि भयो तर भए तापनि अझ मान्छेहरू समस्यामा झेलिरहेको छ, दुःख पाइरहेको छ, कष्ट झेलिरहेको छन्, पीडा पाइरहेको छ होइन। सन्तोष छैनन्, अझ अशान्ति छ तपाईँको, विभिन्न प्रकारको समस्या भइरहेको छ तपाईँको भन्नुभएको होइन। त्यो किन भन्दाखेरि सकारात्मक सोच विचारको उन्नति नभएको कारणले हो नि त। सबै पोजिटिभ थिङ्किङ होइन थट चाहिँ उन्नति नभएको कारणले हो। सकारात्मक सोच विचारको उन्नति नभएको कारण चाहिँ समस्याहरूसित जुझ्नु परिरहेका छन्। धेरै मानिसहरूले के सोच्ने गर्छन् भन्दा आफ्नो इच्छा र आशा गरिने स्थान चाहिँ धन सम्पत्ति वृद्धि भएर धेरै पैसा भयो भने सबै समस्याहरूको समाधान हुन्छ भन्ने सोचिरहेका हुन्छन्। प्रायः हामी मान्छेहरू होइन अब 99% मान्छेहरू के हुन्छ भने समस्याहरू सबै होइन अब यो पैसा नभएर रहेछ, धन सम्पत्ति हुनै पर्यो भन्ने खालको चाहिँ भावना चाहिँ मान्छेमा जागिरहेको हुन्छ। मगर यहाँ होइन धेरै पैसा भयो भने सबै समस्याहरूको समाधान चाहिँ हुन्छ भनी सोचिरहेको हुन्छन्। पैसा धन सम्पत्तिले समस्याको हल हुन्छ भन्ने चाहिँ बाहिरी भौतिक संसाधन नपुगेका समस्याको निवारण गर्न सक्ने मात्र हो होइन। भौतिक संसाधनले चाहिँ भौतिक धन सम्पत्ति के हुन्छ त बाहिरी जुन एउटा भौतिक जुन एउटा समस्याको समाधान हुन्छ त्यो अवश्य हुन्छ, त्यो चाहिँ पक्कै नै हुन्छ, त्यो मात्र हो। तर भित्री मनको समस्याले निराकरण गर्न नसक्ने अत्यन्त स्पष्ट छ। धनले मनको चिन्ताले होइन तपाईँको गर्न सक्दैन। धन सम्पत्ति जति भए तापनि होइन कति धनी मान्छेहरू आत्महत्या गर्छन्। किन भएको त मनमा तपाईँको चिन्ता असन्तुष्टि भए होइन त्यस्तो कारण हो नि त। धन सम्पत्ति मात्र भएर नहुनु रहेछ नि यहाँ भन्नुको कारण त्यो हो। पैसा धन सम्पत्तिले समस्याको हल हुन्छ भने चाहिँ बाहिरी भौतिक संसाधन नबुझेको समस्याको निर्माण गर्न सक्ने मात्र हो। तर भित्री मनको समस्याले निराकरण गर्न नसक्ने अत्यन्त स्पष्ट छ, त्यो छर्लङ्ग छ, हामी सबै देखिरहेको छ होइन। त्यो भन्नुभएको छु। अब यहाँ एउटा के छ भने उहाँको उसमा चाहिँ प्रमाणद्वारा
निर्धारित गरिएका बौद्ध धर्म गतिविधि, बुद्ध धर्मको गतिविधि कस्तो हो त भन्दा चाहिँ अन्धविश्वासमा आधारित होइन भनेको। अन्धविश्वासमा आधारित होइन कि प्रमाणद्वारा, कारणद्वारा, युक्तिद्वारा निर्धारित गरिएका बौद्ध धर्म गतिविधि हो पनि भन्नुभएको छ होइन। यस सन्दर्भमा बौद्ध धर्मको आध्यात्मिक विद्याको क्षेत्रमा मानसिक चिन्तन तथा भावना गर्नको लागि भनेर भनेको छ। ड्यास थानेको छ, यसमा कसो अझै बाँकी छ। र यहाँसम्म उहाँले यो शब्द भनिसकेको उहाँले चाहिँ यसको चाहिँ व्याख्या गर्नुहुन्छ। कुरा निश्चित तपाईँको कुरोमा यस सन्दर्भमा चाहिँ बौद्ध धर्मको आध्यात्मिक विद्याको क्षेत्रमा मानसिक चिन्तन तथा भावना गर्नको लागि भनेर पछि उहाँले फेरि थप्नुहुन्छ। आध्यात्मिक विद्या चाहिँ 5 महाविद्या र 5 लघु विद्या भन्ने भित्र 5 महाविद्याको कुरा गर्दा आध्यात्मिक विद्या चाहिँ प्रधान रहेको छ, मुख्य रहेको छ, प्रमुख रहेको छ। विभिन्न प्रकारका विद्याहरूमध्येमा चाहिँ सबभन्दा प्रधान के हो त आध्यात्मिक विद्या 5 मध्येमा चाहिँ हो आध्यात्मिक विद्या चाहिँ प्रधान रहेको छ भन्नुभएको उहाँले। अब यहाँ फेरि परिशिष्टको रूपमा मैले थपेको छु। अब शङ्का आउँछ नि होइन, 5 लघु विद्या के होला भन्ने आउँछ नि त। भन्दाखेरि 5 लघु विद्या चाहिँ के हो त काव्य विद्या, अभिधान विद्या, छन्द विद्या, ज्योतिष विद्या तथा नाटक विद्या। यो चाहिँ 5 लघु विद्या हो। अल्प विद्या, छोटो खालको, मसिनो खालको, छोटो खालको भन्छ तपाईँको नि। यो चाहिँ कस्तो भन्ने छोटो खालको विद्या हो। 5 महाविद्या के हो त भन्दाखेरि शिल्प विद्या, चिकित्सा विद्या, शब्द विद्या, हेतु विद्या एवं आध्यात्मिक विद्या होइन। सम्पूर्ण भाषामा चाहिँ स्वरेक्पा, सोवा रेक्पा, डार रेक्पा, क्षमा रेक्पा, नाङथो रेक्पा भनेर भन्छौँ। यो अब अघि भन्नु उहाँले भन्नुभयो नि शिल्प विद्या, चिकित्सा विद्या, शब्द विद्या, हेतु विद्या एवं आध्यात्मिक विद्या, यो 5 विद्याहरू महाविद्या मध्येमा चाहिँ कुन चाहिँ प्रमुख हो त आध्यात्मिक विद्या चाहिँ प्रधान हो भन्नुभएको छ, मुख्य हो भन्नुभएको छ। बौद्ध ग्रन्थ र विशेष नालन्दा बौद्ध विद्यालयको रीति या परम्परा अनुसार हो भने आध्यात्मिक विद्यालय प्रमाणिक मार्गद्वारा निर्धारण गर्नुपर्ने हो होइन। अन्धविश्वास होइन कि प्रमाणित गरेर होइन युक्तिसङ्गत प्रयोग गरेर चाहिँ अनि भन्नुभएको यहाँ। अनि आध्यात्मिक विद्यालय चाहिँ प्रमाणिक मार्गद्वारा निर्धारण गर्नुपर्ने हो भन्नुभएको छ। तसर्थ आध्यात्मिक विद्यामा विश्वासको माध्यम जानुपर्ने हो भने प्रमाणसँग के सम्बन्ध हुँदैन। यदि आध्यात्मिक विद्या भनेको चाहिँ कस्तो भने होइन अन्धविश्वासको आधारमा जाने हो भने चाहिँ अनि प्रमाण भन्ने युक्ति भन्नेसँग सम्बन्धित हुँदैन रे हामीले गरौँ। त्यस कारणले भन्नुको चाहिँ यहाँ आध्यात्मिक विद्यामा चाहिँ विश्वासको माध्यम जानुपर्ने हो भने प्रमाणसँग होइन रिजनसँग होइन तपाईँ केही सम्बन्ध हुँदैन। त्यही पनि आध्यात्मिक विद्या त भगवान् स्वयंले भन्नुभएको छ अरे। कस्तो भन्नु आध्यात्मिक विद्या भन्नु कस्तोले भन्छ भगवान् स्वयंले भन्नुभएको छ यहाँ होइन। यहाँ गेलौँ थाकम खेनाम कि शिक्षा दर्पे श्रीसिन्तु लेखबर्ता लङ्गाइएका लामर्छेपे खुसी पनि भन्नुभएको छ बुद्ध स्वयंले होइन। भिक्षुगण तथा विद्वानहरूले जसरी सुनारले सुनलाई डराएर काटेर रगडेर होइन सुनलाई चाहिँ जाँचेको जस्तै मेरो वचनलाई पनि राम्ररी परीक्षण गरेर मात्र स्वीकार्नु भन्नुभएको छ बुद्धले, न कि मप्रति श्रद्धा गरेर। बुद्धको वचनमा चाहिँ उहाँ स्वयंले यस्तो आत्मविश्वास छ कि होइन उहाँले भन्नुभएको शब्दलाई चाहिँ हामीले कुनै पक्षबाट पनि दोष निकाल्न सक्दैन होइन। जहाँबाट हेरेर पनि उहाँले भन्नुभएको कुनै शब्दमा जब वचन हामीले चाहिँ दोष निकाल्न सक्दैन, किनभने उहाँमा त्यो आत्मविश्वास छ। त्यस कारण उहाँले यसरी भन्नुहुन्छ होइन मैले भनेको कुरालाई चाहिँ तत्काल विश्वास नगर्नु होइन। जसरी सुनारले सुनलाई चाहिँ 3 प्रकारले तपाईँको चाहिँ अवलोकन गर्छन् त्यस्तै प्रकार तिमीहरूले चाहिँ मेरो प्रवचनलाई पनि अनुसन्धान गर्नु। जबसम्म तिमीमा चाहिँ त्यो मैले भनेको कुरा चाहिँ आफ्नो अनुभवमा उतार्दैनौ तबसम्म चाहिँ नस्वीकार्नु भन्नुभएको छ। यस्तो भन्ने शास्त्र त उहाँ बाहेक संसारमा कोही छैन नि होइन। न कि म प्रति भन्ने यो पद चाहिँ चाइनिज, कोरिया आदि विभिन्न भाषामा छन् र बौद्धका धेरै देशका मानिसहरूले यो शब्दको अर्थ बुझेका छन् होइन।
यो आगमले उहाँले हामीलाई के सन्देश दिनुभएको छ भने बुद्धको अनुयायीहरूले, हामीसित बुद्धको होइन, अब अनुयायीहरूले बुद्धप्रति आस्था र सम्मान भएको कारणले भगवानले जे भन्नुहुन्छ त्यसमा विश्वास गरिहाल्नु पर्दैन भन्नुभएको छ होइन। मैले देशमा दिएकाहरू युक्तिसङ्गत होइन, कजन युक्तिसङ्गत र कारणको विपरीत छ कि छैन प्रश्न गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अवलोकन गर्नुपर्छ भन्नुभएको छ उहाँले, विश्लेषण गर्नुपर्छ भन्नुभएको छ उहाँले हामीले कस्तो भने 100% अधिकार दिनुभएको छ कि तपाईँको, तिमी नै होइन जाँच होइन, मैले भने बित्तिकै तिमी चिन्ने पत्याउनु पर्दैन, तिमी आफै जाँच्नु भनेर भन्नुभएको छ कि उहाँले हामीले कस्तो भने 100% अधिकार र स्वतन्त्र दिनुभएको छ, फ्रिडम दिनुभएको छ। हो परीक्षण विषयलाई अनुभवमा उतारेर अनुभूतिद्वारा त्यसको परिणाम स्वरूप फल उत्पन्न हुने नहुनेलाई हेरेर चाहिँ विश्वास जागिन्छ भने बल्ल मैले निर्देशन गरेको विषयमा विश्वास गर्न सकिन्छ, तब मात्रै भन्नुहोस् कि भन्नु नै आफ्नो वचनप्रति आत्मविश्वास भएको। यस्तो आत्मविश्वास छैन भने मैले निर्देश गरेका कुरामा प्रश्न गर्नु नपरी विश्वास गरे हुन्छ भन्नुपर्ने जस्तो स्थिति पैदा हुन्छ। यदि होइन जुनै पनि शास्त्रले आफूले भनेको कुरामा आत्मविश्वास छैन भने त पछि उसले के भन्छ त, मैले भनेको कुरा प्रश्न गर्नु पर्दैन, तिमीहरूले विश्वास गरे हुन्छ भनेको त्यस्तो पैदा हुन्छ नि त भन्नु खोज्छु यहाँ। यस्तो आफूमा आत्मविश्वास छैन भने मैले निर्देश गरेको कुरामा प्रश्न गर्नु नपरी विश्वास गरे हुन्छ भन्नुपर्ने जस्तो स्थिति पैदा हुन्छ। मैले यस विश्वमा भएका अन्य धर्म सम्प्रदायहरूलाई कदापि अनादर गरेको छैन होइन, सम्मान गरेको छु। सदा मैले ती धर्महरूलाई आदर सम्मान गरिरहेको छु। प्राय धर्महरूभित्र प्रत्येक धर्मका शास्त्रले जे भनिएको छ त्यस विषयमा आस्थाले गएको बाहेक त्यसमा शङ्का गरेर प्रश्न गर्छन् छैन, त्यो पक्का नै हो होइन। अरू तपाईँको नि अब तपाईँ यसो हेर्नुहोस् त है, अन्य जुन एउटा धर्म सम्प्रदायहरूमा चाहिँ के छ भने आस्थाकै भरमा, विश्वासकै भरमा, श्रद्धाकै भरमा गइरहेको छ होइन। उहाँले भनेको ठिक हो होइन भन्ने जाँच छैन नि तपाईँको, तर बुद्धको धर्ममा चाहिँ त्यो छ यहाँ भनेको है। तर बौद्ध धर्ममा बुद्ध स्वयंले परीक्षण गर्नुपर्छ भनी आज्ञा गर्नुभएको छ। त्यस्तै आर्य नागार्जुन आदि महापण्डितहरूले प्रत्यक्ष अभ्यासको माध्यम भगवानको वचनमा यथाशब्द अनुसार स्वीकार्नु पर्ने के हुन्, भगवानको वचन भए तापनि समय र विनियोजनको आशय र विवेक आदिमा विचार गर्नु भएर भन्नुभएका वचनहरू यथाशब्द अनुसार स्वीकार गरेमा युक्तिद्वारा दोष लागेको हुन्छ। भगवान बुद्धले कहिले कहिले कस्तो भने त्यो भक्तजनको एउटा शिष्यको चाहिँ आफ्नो विवेक अनुसार, उसको बुझाइको क्षमता अनुसार, उसको एउटा कस्तो भने आशय अनुसार, उसको रुचि अनुसार उहाँले भनेको हुन्छ। तर त्यो भन्नुभएको सब उहाँको त्यो वचन चाहिँ उहाँको आफ्नो अभिप्राय हुँदैन, बुझ्नु न। उहाँको आफ्नो अभिप्राय नभए तापनि उसको लागि चाहिँ कहिले त्यो केही समयको लागि भनेको हुन्छ, भन्नु खोज्छु त्यो हो। त्यस्तो कुरा चाहिँ हामीले चाहिँ यथाशब्द चाहिँ हामी स्वीकार हुन्छ भनेको यहाँ। वास्तविक विनियोजनको आशय र रुचि अनुसार भन्नुभएको कारण त्यो वचन त सामान्यतया बुद्धको वचनमा के छ त, निषेध र प्रयोजन भने सम्बन्ध भाषामा चाहिँ गाक्षा त गैवा भन्छ होइन, गाक्षा त गैवा भन्छ। मतलब निषेध र प्रयोजन दुई हुन्छ र ती दुई मध्ये मुख्य रूपमा प्रयोजनको दृष्टिबाट भनिएको मात्र हो होइन। जुन भगवान गौतम बुद्धले चाहिँ आफ्नो अभिप्राय नभए तापनि त्यो मानिसको लागि केही समयको लागि चाहिँ त्यो मान्छेको रुचि, जिज्ञासा, उसको आफ्नो बुझ्न सक्ने क्षमता अनुसार चाहिँ भनेको हुन्छ, त्यो भनेको यहाँ। तर यथाशब्द अनुसार स्वीकार्नु मिल्दैन। त्यस्तो गतिशील सामान्यतया बौद्ध धर्म र विशेष नालन्दाका धर्म परम्पराको अद्भुत गतिविधि रहेछन्। यस्तो तपाईँको चाहिँ बुद्ध धर्मको जुन एउटा गतिविधि चाहिँ अनि अन्धविश्वासमा आधारित नभइकन चाहिँ यसरी तपाईँको चाहिँ अवलोकन गर्ने
प्रश्न गर्ने अनुसन्धान गर्ने गतिविधि चाहिँ धेरै अद्भुत रहेछ भन्नुभएको। अब आज यहाँसम्म टुङ्गाउन चाहन्छु अनि अन्तमा चाहिँ अनि हामी सबैले यसरी अब बुद्धको जुन उहाँको धर्मलाई देशनालाई चाहिँ सुनाएको र भनिएको जुन आजको जुन पुण्य हामीले सँगै सञ्चय गरेको छौँ त्यो पुण्य चाहिँ अनि त्यो पुण्य चाहिँ कस्तो भने अन्तिममा गएर चाहिँ बुद्धत्व प्राप्त हुने कारक बनोस् सम्झिँदै चाहिँ हामी सबैले एकसाथ अनि परिणाम गरौँ। गेवन्दी गेवो कुन सुनमा येशे सोजो जिन सुनमा येशे देश थाम्बा कुनि थोब्रा शो सुनमा दी थाम्चे जे थोबने येबे डाना famche de गेगा नाची बाला सीबे छोले रोवा रोवरा शो जम्बोला बावे चित्रा केम्बा दां कुंदो जंबो तेयां देजिन दे दादा कुंदी जेजो गेवा देदा tamche rabdo ngo tuzuma shebe गेवा tamche ge ngowa khangla chodo 다신 게베 자원 대근 경 상보 주주의 rabdo ngowa karma rabri marme tang yuma seba chubro tang milam lodang duje chue nam te dara da